भनेको चाहिँ यो सिजन सेन्टर्ड कति बेला फरक पर्न सक्छ भने यो लेखेर डिफरेन्स बिट्विन सिजन सेन्टर्ड भनेर अनि डिफरेन्स बिट्विन सिजन सेन्टर्ड भनेर लेखेपछि यो भनेको चाहिँ के रहेछ? सिजी भनेको मास भएको अब्जेक्टको लागि चाहिँ मास भएको अब्जेक्टको लागि चाहिँ गरिन्छ, सेन्टर्ड भनेको प्लेन फिगर्सको लागि चाहिँ सेन्टर निकालिन्छ हामीले। र मैले यहाँनिर अहिले माथि बनाएको चित्र हो, त्यसपछि स्टिल प्लेटवाला चित्र बनाऊँ, यो वाला स्टिल प्लेटवाला चित्र। यहाँ चाहिँ के छ भने चाहिँ यो एउटा प्लेट छ कि हाम्रो, है एउटा प्लेट छ, प्लेटको केही मास होला, वेट होला, होइन? सिजी भनेको सेन्टरमै पर्छ, वेट पनि हामीले सेन्टरबाट लाग्छ भनिदिउँ नि हाम्रो, होइन? सेन्टरबाट लाग्छ र तिम्रो चाहिँ सेन्टर पनि त्यही पोइन्टमा पर्छ। स्टिल प्लेट हो यो, भनेको तिम्रो होमोजिनियस अब्जेक्ट छ भने, होमोजिनियस अब्जेक्ट छ, स्टिल प्लेट हो भनेको होमोजिनियस अब्जेक्ट छ भनेदेखि चाहिँ सिजी र सेन्टर सेम पोइन्टमा पर्छ। यो चित्र बनाएपछि माथि नन हो भने यो चित्र पनि बनाऊ, नन हो यो चित्र बनाएपछि के देखाउ भने चाहिँ हेर त, यहाँनिर मैले यहाँनिर प्लेट बनाएको छु, क्या प्लेट बनाएको छु, यस्तै प्लेट हो यो, यस्तै प्लेट हो। तर चाहिँ मैले यसलाई जस्तै क्यारमबोर्ड स्यारमबोर्ड केही सम्झौँ न, केही बोर्ड सम्झौँ, एउटा रेक्टेङ्गुलर प्लेट सम्झौँ है। त्यो प्लेट चाहिँ के छ, मैले बनाउँदै जाँदाखेरि चाहिँ अलिकति चाहिँ मसँग स्टिल छ, मैले यता चाहिँ केही तरिकाले चाहिँ यहाँनिर जोडेँ भनेको चाहिँ केही ग्लु स्लु गरेँ यो ठाउँ, यो ठाउँमा चाहिँ। त्यसपछि यता चाहिँ मसँग स्टिल पुगेन, क्या स्टिल नपुगेर मैले केल जोडिदिएँ, वुडले जोडिदिएँ, स्टिल नपुगेर मैले केल जोडिदिएँ, वुडले जोडिदिएँ। भनेपछि चाहिँ तिम्रो चाहिँ सेन्ट्रोइड भनेको के हो, सेन्ट्रोइड भनेको प्लेन फिगरको चाहिँ सेन्टर हो, प्लेन फिगरको सेन्टर छ भने चाहिँ तिमी यहाँ स्टिल छ कि उठ्छ उसलाई मतलब भएन। यो तिम्रो कम्प्लिट रेक्टेङ्गल हो, हेरि यो रेक्टेङ्गल बाहिर बाहिर आएको आइरहेको यो जुन रेक्टेङ्गल हो, ठ्याक्कै यो रेक्टेङ्गलको सेन्टरमा चाहिँ के पर्छ, सेन्ट्रोइड पर्छ। अब ठ्याक्कै कहाँनिर पर्छ थाहा छैन, सेन्ट्रोइड चाहिँ अलिकति सिजी चाहिँ अलिकति फरक बाहिर पर्ने भयो, कि सिजी तिमीको तिम्रो मास वेट, सेन्टर अफ मास हो, सेन्टर अफ वेट हो, सेन्टर अफ वेट त तिम्रो चाहिँ स्टिलतिर अलिकति डेभिट हुने भयो नि त, अलिकति चाहिँ डेभिट हुने भयो, त्यो चाहिँ ठ्याक्कै कहाँनिर हुन्छ थाहा हुँदैन हामीलाई, चाहिँ फरक पर्छ भनेर चाहिँ देखाइदियो। तिम्रो चाहिँ डिफ्रेन्स बिट्विन सिजी एन्ड सेन्ट्रोइड आयो भने यति चित्र मात्रै बनाइदियो भने तिमीलाई लगभग लगभग मार्क्स पुऱ्याउँछ है, यति कुरा भन्नु पऱ्यो। जस्तो तिमी चाहिँ 2 मार्क्सको छ भने यति चित्र मात्र बनाइदियो भने 1 देखि 1.5 आउँछ, यो दुइटा चित्र बनाएर लेख्यो भने लगभग लगभग फुल मार्क्स आउँला, 1.5 चाहिँ आउँला, फुल मार्क्स लेख्नुलाई तिमीलाई अरू पोइन्टहरू पनि सबै लेख्नु पर्छ है। भनेको चाहिँ त्यो चाहिँ खासमा एकदम इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा भयो। अर्को कुरा चाहिँ तिम्रो चाहिँ के छ, सिजन्स सिजन सेन्टर्ड मेनट लगाएर त सेम पोइन्ट, डे डन्ट लगाएर सेम पोइन्ट, नन हो भने मैले त्यो कुरा लेखिहालेँ, नन हो भनेलाई हो, यो कुरा छ, यति कुरा चाहिँ लेखौँ है। सिजी र सेन्टर्ड यो को फरक चाहिँ यति नै हो, हामीले चाहिँ यो सबै गर्ने बेलामा सजिलो।